र कुनै समयमा अनुष्ठानको बेलामा हुन्छ नि, अनुष्ठानको बेलामा चाहिँ हामीले सोध्नु त पर्छ। अनुष्ठान भनेको आफ्नो कल्याणको लागि हो, तर हो उनीहरू आफ्नो कल्याणको लागि गरेको भएर हामीले सोधेनौँ पनि कल्याणको लागि, तिम्रो आफ्नो कल्याणको लागि गरेका हो भन्नुपर्ने, त्यो हामीले त्यही शिक्षा हो हाम्रो। तर हामीले त्यो बुझ्नुपर्ने हुन्छ। त्यसैले हाम्रा अब कसैलाई अब भोलि मर्नु छ, ए भक्त त मर्छस्, त चाहिँ यहाँ त्यागी भएर बस, त चाहिँ सन्यासी भएर बस, त बैरागी भएर बस भन्यो भने कोही छोराछोरी भक्त मान्नेवाला छैनौँ। र जो जति यहाँ बसेका छन् है, अनि रिस उठ्छ कि हुँदैन? पितृलाई चाहिँ खुवाउनु पर्ने, यिनीहरूका श्रीमानलाई नपढाउने, यिनीहरूका छोरालाई नपढाउने, आफै नआउने होइन? त्यही पनि गुरु भन्छन्, भगवान भन्छन्, लाग्छ कि लाग्दैन? यहाँ बस्नेलाई लाग्छ कि लाग्दैन भनौँ न। अब भोलिदेखि आश्रम रीति हुन लाग्दैन? लाग्छ। त्यसैले हाम्रो बाल सन्त भयो, हाम्रो रविवार सन्त कुमार भयो, बाल ब्रह्मचारीहरू होइन, श्याम बाल ब्रह्मचारी भयो, अनि कुमार कुमारी ब्रह्मचारिणीहरू, यी देवीहरूलाई लाग्छ नि। कतिचोटि मैले दोलखामा लगेर बसेर छोड्छु, त्यहाँ यति आनन्द लाग्छ, म त्यहाँ बस्न पाएँ भने। त्यसरी हामीहरूलाई जसरी जग्गाको एउटा घर जग्गा यहाँ हुँदा पनि कतिपय गाउँमा कतिपय भक्तहरूलाई बस्ने इच्छा हुन्छ, अथवा चाहिँ यहाँ एउटा कोठा भाल लिएर बसेका हुन्छौँ, अनि यहाँ आइसकेपछि आफ्नो कर्तव्यहरू छ भनेर हामीहरू पनि यहाँ कमाउनु धमाउनु छोराछोरी पाल्नको लागि सबै चाहिँ एउटा जागिरी व्यापार गरेर एउटा जति राम्रो आफ्नो जन्मथलो लागे पनि यतातिर बसेका हुन्छौँ, सहर बजारमा बसेका हुन्छौँ। त्यसैले आज जहाँ कहिलेकाहीँ अक्सिजन पनि जानुपर्छ कि त्यस्तो ठाउँमा हामी जान्छौँ, दोलखा जान्छौँ, यो मङ्सिरमा धन्य पुण्य आउँदैछ, अनि त्यहाँ कालेश्वरको उत्पत्ति गराएको छ। हामीहरूलाई बारम्बार मैले सुनाएको छु, सुनेका पनि कति छैनौँ। र कालेश्वर पनि त्यहाँको अचम्मित भुटुङ्गो भनेको ठाउँमा त्यसरी, यो भुटुङ्गो होइन म हो म, त्यसैले जुत भूत भनेको छौ त्यस्तै मलाई भूत भन्छौ कि अब कल्याणी यो विग्रह भन्छौ यहाँ त, जस्तो त्यहाँ मान्छेले देख्थे त्यस्तै खालको त्यहाँ मेरो जटा जटा आउँदाखेरि त्यो भूत ढुङ्गा जट्टे भूत भन्थे क्या, जट्टे भूत। त्यो जट्टे भूत वरिपरि माला जस्तो गाउँ छ, बिचमा खेत छ। र अहिले चाहिँ पहिला चाहिँ मदन भन्थे, अहिले चाहिँ घर बनाएर बसेका छन् भक्तहरू, अहिले 10-8 वर्ष। त्योभन्दा अगाडि भक्तहरूले धेरैजनाले दोलखा पुगेको, कतिजना छौँ एकचोटि हात उठाउँ त, जन्मधाममा पुगेको धेरैजना हिँडेर पुगेका छन्, कोही हिँडेर पुगेको छ है। त्यसैले त्यहाँनिर पहिला उत्पत्ति गराएको कामधेनुमाथि जन्मथलोमा तल कालेश्वर सेती देवी है। त्यसो भएर अब त्यहाँनिर यो धन्य पूर्णिमाको दिनमा उत्पत्ति गराएको। काल महाकाल भनेको त्यो अहिले पनि त्यो शिला कालै छन्, त्यहाँ पनि नागले बेला बेलामा बेर्छन्। त्यहाँ बस्ने पुजारी सरस्वती मातालाई कोही पनि हुँदैन थियो, त्यहाँनिर त्यो नागले उठाएर पानी खुवाउँथे। त्यहाँ कुनै समय बिमारी हुँदा ती नागहरू चाहिँ आएर शीतल भएर ज्वरो सन्चो हुन्थ्यो कि नाग आएर बसिसकेपछि शिरमा। त्यसैले हामीहरूले पनि त्यहाँ धेरै राम्रो थलोहरू छ। सैलुङेश्वर भन्ने थलो अलिकति यता पर्छ, र सैलुङेश्वरबाट अघि हामीलाई मैले भन्न खोजेको छु। त्यतिखेरको पञ्चेश्वर उत्खनन गरिसकेपछि अब त्यो कल्याणीको एउटा ठाउँ त्यहाँनिर भएन। अब कल्याणी मातालाई यही ठाउँमा भूमिदान गर्नुपर्छ भनेर हाम्रो जहाँ सैलुङेश्वर, सानो सैलुङ भन्छन्, त्यहाँ डेक्छरा यता अगाडि हेर, डेक्छरा शक्ति हो। त्यतिखेरको समयमा 2 लाख रुपियाँ, अब यो कति वर्ष हो?
त्यतिखेर त्यहाँको भूमि आधी आना त अलि बढी नै आउँथ्यो जस्तो लाग्छ मलाई होइन। अहिले कति भन्छ त्यहाँ हामीलाई थाहा छ है, म भूमिको दाम नभनिराख। त्यतिखेर त्यो ठाउँमा भूमिदान र थोरै थोरै सबैको पर्यो। तर एकजना भक्तको 18 वर्ष बच्चा त भएको मान्छेले ती यतापट्टि छहाना चढाएको थियो, अलिकति भित्र थियो, त्यो पनि त्यहाँ पञ्चेश्वरको भण्डार लागिराखोस्, यो बाणीको संरक्षक त्यहाँनिर गराउने उद्देश्यले त्यहाँको भूमि अब पञ्चेश्वर त्यहाँको भक्तहरूले पनि त्यो भूमि पञ्चेश्वर समितिमै गराउँ भन्ने छ। तर मेरो आफ्नो लक्ष्य छ कि त्यो पञ्चेश्वरकै हो र मैले बारम्बार यसको बारेमा किन भन्दा सयौं हजारौं पनि जोडिन्थ्यो त्यहाँ भक्तहरूलाई दिएको भए नि। र भोलि गएर पोलो कम्पन आउँदाखेरि कुदेर शिवको धाममा भोलेनाथ, त्यो अब प्रलयको मालिक शिव, ए भोलेनाथ प्रलय रोकिदिनु भनेर जाने ठाउँ खोइ है। अनि अब यहाँ भूमि विस्तार, यहाँ पनि भूमि विस्तार भयो भने यहाँ लक्ष्मेश्वरलाई त्यही उत्पत्ति गराएर लक्ष्मेश्वरलाई यहाँ स्थापना गरेको छ। अब मैले यहाँ पनि भनिराखेको छु, त भन्ने मौका अब बारम्बार भनिराखेर काम छैन। अब हामी स्थानीयवासीलाई, समितिलाई, हामी धर्मरक्षक अभियानमा लागेका छौँ भने हामीलाई लागोस्। र कल्याणीले बारम्बार भनिराख्दाखेरि त्यो लोभी, मलाई 5 हात भूमि पनि चाहिँदैन, म ध्यानमा बसेँ भने यति 1 हात भूमि भए पुग्छ होइन, 1.5 हात भूमि भए पुग्छ, विश्राम गर्दाखेरि 5 हात भूमि भए पुग्छ। के को लागि मलाई चाहिएको थियो त? कि हामीहरूलाई नै बसाउनलाई होइन चाहिने? अनि अध्यक्ष शक्ति त यता कसैको टाउमा बसेको छ, कोही कहाँ बसेको छ, कोही यस्तो भित्तामा बसेको छ, कोही यसरी बसिरहेको छ अध्यक्ष त होइन। तिनले पनि बसेको खाएको देखौँ न। त्यस्तो त्यहाँ चाहिँ हामीले एउटा ठाउँ छुटाएको थियो त्यो ठुलो भवनमा पहिला, जुन अब त्यहाँनिर त्यत्रो 4000-5000 मान्छे तलदेखि माथिसम्म अड्थ्यो। अहिले यहाँ 10 जना मान्छे नअट्ने त्यति थलोमा अब मिलेरै बस्यो। अब टाउको छोडेर सुत्यो भने त 10 जना 15-20 जना नै पुग्ला है। अब यसरी हामीले सरकारको भर पर्दा यस्तो खालको जुन चाहिँ अहिले जति जे भनिरहेको थियो त्यो भएको छैन। त्यसैले हामीहरू सरकारले पनि हाम्रै दान, हामीले दिएको बत्तीको के को अब हामीहरूले के को दिएको छौँ त्यही दिने हो। र हामीले स्वयं दियौँ भने हामीबाटै भएको थियो त्यो। त्यस भएर त्यो सबैभन्दा त्यो भूमि मैले त्यो यति आँ भएको भूमि जोडिएको थियो भक्त, त्यो आँ भएको भूमि त्यसरी जोडिएर रेट्रोफिट मात्रै गरेर के भन्छ त्यो फिट गरेर मात्रै हुन्छ, त्यो अरू केही पनि गर्नु पर्दैन भनेको भूमिमा फेरि पछि गएर त्यसैमा पनि राजनीति चल्यो मान्छे धेरै भएपछि। अनि मैले भत्काउनै नमानेको भूमि त्यहाँ नागहरू आउँथे, त्यो धामभित्र नागहरू आउँथे, मसँग नागहरू खेल्थे। तर अहिले मलाई यो ठाउँमा त्यति खालको भइरहेको छैन। तैपनि किन भन्दा अलिकति भूमि बढ्यो र हामीहरूको भावमा हाम्रा अग्रज पूर्वजहरू सबैको, हाम्रा अगाडि जानेहरूको यही समय यो अहिले यो दशैँदेखि नै यता मात्रै यो संस्थामा आबद्ध भएकाहरू जेन्जी आत्मा भन्छौँ नि हामीहरू होइन, त्यही धेरैको मृत्यु भएको छ यो शरीरलाई सहयोग गर्ने भक्तहरूको, बुझ्यो हामीले। त्यसैले मृत्यु अवस्थित छ। आत्माहरूले ती शरीर छाडेकाले आशीर्वाद दिन्छन् तर उनीहरू देखिँदैनन्। र हामीहरूलाई आशीर्वाद दिएको छ, आशीर्वाद लिउँ। होइन भने शरीर छाडेकाहरूले के गर्छन् भने उनीहरूले आत्माको साथी आत्मा बनाउँछ कि अकाल मृत्यु गराउँछ। झुन्डेर मरेको घरबाट झुन्डेर मरु हुन्छ,
कोही त्यस्तै अकालमा मऱ्यो भने मरु मरु हुन्छ, बात दिन के अरे भन्ने मात्रै भाव आउँछ। सकारात्मक भाव लिउँ, त्यो प्रेत पिशाचहरूलाई घरमा नथन्काऊ, विश्व कल्याण तीर्थस्थलमा थन्काऊ। सबैले केही भाग उनीहरूको केही छ, यो भूमिदान प्रस्ताव राखेर भक्तहरूले लगाऊ भन्छु के। यहाँकाले अवश्य दिन्छन् मलाई लाग्छ। अब यहाँको भक्तहरूले पनि केही सबै लाग्यो भने केही न केही आफ्नो पनि छोड्छन्। कसैको सम्पत्ति हडप्ने मेरो कल्याणीको होइन, तर भूमिदान, त्यो भूमिदानले गर्दाखेरि आज त्यो बागलुङदेखिको भक्तले भूमिदान गरेको कारणले आज कल्याणीलाई, हे कल्याणी तिमी कहीँ नजाऊ, हे कल्याणी भनेर त्यो धरती उठेर रोको मैले देखेको कारणले त्यो आश्रम बारम्बार हामी एक ठाउँमा बनाउनु खोज्छौँ, त्यहाँबाट यहाँ एकै ठाउँमा बनाउनु खोज्दा पनि भक्तहरू हुन्छन्। किन भन्दा कहिले कहिले कल्याणी त मान्नुपर्छ नि, समितिहरूको वचन पनि मान्नु पर्यो। मलाई पनि एकै ठाउँमा बनाउने इच्छा हुन्छ, एकै ठाउँमा सबै ठाउँमा टुक्रा टुक्रा भयो, एकै ठाउँमा बनाउने इच्छा हुन्छ। त्यसैले हामीहरूले हाम्रो यो भौतिक शरीर राख्नको लागि यहाँनिर गौशाला, यज्ञशाला, धर्मशाला जति पनि देश विदेशका भक्तहरू आएर सबैको मुक्तिको लागि हामीले भक्तहरूले गर्नै पर्छ। भक्तहरू यो हाम्रो बस स्मरण होस्। हामीमा मैले नरब्र नारायण लक्ष्मी नारायणको अंश अवतार देखेको छु। भगवानले हामीलाई कुबेर बनाइदिएको छ। यो सबैको यो मनोभाव लागोस्। भोलिको दिनमा पनि मेरो वचन हामीलाई केही राम्रो लाग्यो, केही यो गर्नुपर्छ है भन्ने तातो लाग्यो भने यसलाई हामीले सभा पनि सोचौँ। यसलाई आज कार्यक्रमको अन्त्य होइन, अब सुरुवात हो भनेर सोचौँ।